माइला त यहाँ आइसकेको छ हेर्नु न मलाई झोकेर हो मैले बोलाएको माथि घर बोलाउनु लागि यहाँ रहेछ माइला आज चाहिँ यस्तो जग्गा लान्छ सरप्राइज माइलालाई सरप्राइज छ क्या माइलालाई पनि थाहा छैन केही जाऊ चल त्यो उयोतिर खाने यसलाई हो उयोतिर खानु यसलाई यहाँ आइहाल्छु आइगयो केही छैन निक्लेश तेरो सामान ल्याउनु पाएन छ अरे कि पर बजार किन खाँदै गर अन्त तँ फिलहाल बजारभित्र आइपुग्यौँ हो महिलालाई सरप्राइज चाहिँ के छ भन्दा चाहिँ सरप्राइज चाहिँ यहाँ हो नि त महिलालाई लु र सरप्राइज चाहिँ यहाँनिर महिलालाई म सरप्राइज दिनु ल्याएको न्यु इयरको सरप्राइज चाहिँ महिलालाई यहाँ दिनु ल्याएको ओ सम्बे कहाँ गयो केटा फिलहाल आज महिलालाई चाहिँ म सरप्राइज दिनु ल्याएको छु नि त हो यहाँ लापा त महिलालाई सरप्राइज महिलालाई केही थाहा थिएन भने एकदम कन्फ्युज राखेर ल्याएको नि यहाँ सरप्राइज चाहिँ न्यु इयर सरप्राइज 1 तारिक दिनु भनेर मैले आएको खासमा कि 1 तारिक चाहिँ यहाँ दोकान बन्द रहेछ र यसले गर्दा सरप्राइज दिन पाएन माइलालाई हो आज माइलाले सरप्राइज यहाँ आज चाहिँ सरप्राइज पायो सरप्राइज माइलालाई एकदम माइलालाई सरप्राइज कुन चाहिँ मन कलर कुन चाहिँ मन पर्यो त्यही मन पर्यो माइलालाई सरप्राइज दिएको फिटिङ एकदम फिटिङ हुन्छ त्यो मन पर्यो मन परेन कि अर्को अरू के गर्ने लु भनिहाल ठिक छ एउटा उयो छ हाइनेक छ हाइनेक पनि दिइहाल्नु यो भित्र लगाउने हाइनेक तातो एकदम माइलालाई प्याक गरिदिनु हाइनेक अब मुङ लग्यो भन्दैछु हेर्नु त ना त्यो हुन्छ होला ठिकै उयो हुन्छ नि ल अब त्यो दुइटा प्याक गरिदिनु कुन चाहिँ कलर लाने कलर छैन हो बस माइलालाई सरप्राइज दिनु ल्याएको दाजु न्यु इयर सरप्राइज मेरोबाट न्यु इयर फिलहाल मैले माइलालाई न्यु इयरको एकदम सरप्राइज दिइहालेँ अहिले आएर म चाहिँ फिलहाल यहाँ दोकानमा मात्रै लान्छु जे लुगा लगाउँछ यहाँ दोकानबाट मात्रै लान्छु यहाँ चाहिँ हो राकेश भाइकोबाट मात्रै लान्छु म र अब मैले सरप्राइज दिइसकेँ बजार आइसकेँ हो अब म लागेको घरतिरै माइलालाई चाहिँ मैले बजारबाट लिएर आएर अब घरमा छोड्नु आउँदैछु हो माइला घरमा छोडिन्छु फेरि म चाहिँ रिटर्नै हुन्छु बराबै जान्छु माइलाको घर आइपुग्यो है माइला घर यहाँ आइपुग्यो है लु माइला घर आइपुग्यो लु माइला घर ठक्कै माइला घर ल माइला गयो लु माइलालाई छोडिदिएँ मैले हो ल